ए सरसल्लाता गर्नलाई पर्ने हो एक लाख भाइयो अब के गर्ने हो मायाले मार्यो ए सफलताको मिठो स्वाद चाख्छु दिदीलाई ऋण तिर्नु छ म राख्छु मायाले मार्यो ए यही भनेर काम कुरो भाल्ने हो एक्लै होइन सबैले भाल्ने हो मायाले मार्यो ए मलाई दुःख पर्या छ सघाऊ कति कति पर्ने हो भाग लगाऊ मायाले मार्यो मायाले मार्यो दिल बिगार्यो त्यो जनले पर्नु पिर पार्यो हे केले ठिक पारम मुटुको दागमा 25,000 एउटाको भागमा मायाले मारु कमेन्टहरूमा पनि आउँछ होइन ए प्रेमी प्रेमिका हो शङ्कर र जेरी भन्ने आउँछ यस के हो दर्शकहरूले हामीलाई त्यही रूपमा बुझ्नु भएको छ र चाहनुहुन्छ भने हामी हो बुझ्नुहुन्छ भने हो त्यही रूपमा चाहनुहुन्छ अथवा बुझ्नु भएको छ भने हो दर्शकहरूले मलाई पत्याइदिनु भएर हो र अहिलेसम्म सबै त होइन जति प्रतियोगिताहरूमा भाग लिएको छु 95% प्रतियोगिताहरूमा चाहिँ सफलतापूर्वक नै मैले सम्पन्न गरेको छु यस अर्थले चाहिँ अब जितेकै होला सबै खबर सबैका लागि नमस्कार हार्दिक स्वागत छ लालीगुराँस.com लालीगुराँस.com यति बेला राष्ट्रिय नाचघर जमलमा आइपुगेको छ राष्ट्रिय नाचघर जमलमा केही दिनदेखि प्रत्यक्ष दोहोरीको घम्साघम्से कार्यक्रम प्रतियोगिता सम्पन्न भएको छ यो प्रतियोगितामा आज यहाँ हाम्रो पछाडि ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ पछिल्लो समय तपाईँले प्रत्यक्ष दोहोरीमा सर्वाधिक रुचाउने अनुहार जेरी अर्थात् अब प्रत्यक्ष दोहोरीको एउटा हामी चाहिँ रानी भन्छौँ जेरीजीले आज आफ्नो चाहिँ प्राइज प्राप्त गर्नुभएको छ 1,00,000 रुपियाँ र सँगै उहाँको शङ्करजी पनि यो प्राइजको भागीदार हुनुहुन्छ अझ यसरी भनौँ जुनकेरी रोदी क्लबको टिमले चाहिँ यो प्रथम चाहिँ पुरस्कार प्राप्त गरेको छ र यही कुराकानी आज हामीसँग रहनेछ सबैभन्दा पहिला जेरीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ लाली गुनास हेरेर बसिरहनुभएका समस्त दर्शक श्रोताहरूलाई यहाँहरूको निश्चल माया ममता र साथ यहाँहरूले दिनुभएको प्रेरणा हौसलाले लोक सङ्गीत क्षेत्रमा नै लागि परिरहने एउटा प्रण गरेको थिएँ र त्यसै अनुरूप आज एउटा खुड्किलो 1 वर्षपछि प्रतियोगितामा फेरि भाग लिएर पनि प्रथम हुने सौभाग्य प्राप्त गरेको छु यो खुसी दर्शकहरूसँग बाँड्न चाहन्छु र यो खुसीको माहौलमा सामेल हुन आउनुभएकोमा कमल सरगम भाइलाई पनि एकदम हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु शङ्करजी कस्तो भइरहेछ आज प्रथम टिमसँग सँगै हुनुहुन्छ होइन जेरीको टिममा तपाईँ पर्नुभयो एकदमै खुसी लागिरहेको छ होइन म पनि यो टिममा सामेल भएर हामीले प्रथम स्थान हासिल गर्न सफल भयो होइन उहाँ पनि पहिला लिड गरेर हामीले धेरै ठाउँमा जितेर आइरहेको छ बिचमा हामीले भाग नलिएको गरेको म चाहिँ साइडमा बसेर उसलाई सपोर्ट गरेको होइन एकदमै जस राम्रो भयो उहाँले कहिले उहाँले लिड गर्छ हामी एउटै टिमको जेरीको टिममा पऱ्यो एकदमै खुसी लाग्यो हामी सबैजना मिलेर अब विजयले लिड गरे पनि हामीले अब कस्तो शब्द भन्ने भनेर हामीले एकदमै सल्लाह गरेर गाएका थियौँ होइन एकदमै राम्रो भयो खुसी लागिरहेछ जेरीजी अब पछिल्लो समय त तपाईँहरू दुईजनाको एउटा सहकार्य पनि बढी नै हुने गर्छ होइन यसपछि म सरु थापासँग कुराकानी गर्छु त्योभन्दा पहिला अलिकति थोरै कुरा गरौँ यो सहकार्य त चाहिँ अलिक बढी हुने भएकोले नै अलिकति एउटा प्रश्न पनि उठ्ने गर्छ कमेन्टहरूमा पनि आउँछ होइन ए प्रेमी प्रेमिका हो शङ्कर र जेरी भन्ने आउँछ यो के हो म त यो जिम्मा शङ्कर छेत्रीले दिन चाहन्छु सत्य हो अब मैले चाहिँ यो विषयमा यति मात्र भन्न चाहे हामी सँगै सहकार्य गर्दै अगाडि बढिरहेका छौँ र यसै गरी बढिरहनेछौँ पछि अब भविष्य त कसले देखा हुन्छ र होइन त्यही त यसो के छ त्यो सम्भावना आज दर्शकहरूलाई थाहा होस् जेरीको प्रेमी नै हो भने पनि के भएर किन लुकाउँ होइन अहिले जस्तै प्रेमिका भनेर अहिले चाहिँ नतोकौँ होइन त्यो समयले हामी दर्शकहरूले हामीलाई त्यही रूपमा बुझ्नु भएको छ र चाहनुहुन्छ भने हामी हो बुझ्नुहुन्छ भने हो त्यही रूपमा चाहनुहुन्छ अथवा बुझ्नु भएको छ भने हो दर्शकहरू यता सरु थापा हुनुहुन्छ आजको द्वितीय पुरस्कारको प्रायोजक पनि हुनुहुन्छ र सँगै आफ्नै टिमले चाहिँ आज जितेको छ कस्तो भइरहेछ एकदमै खुसी लागेको छ यो सबै भगवान रूपी दर्शकहरू अनि जज अनि त्यसरी गएर चाहिँ एउटा प्रतिभा
भएको सबै कुरा मिल्नुपर्छ यसमा होइन सबैको भूमिका छ यसमा गाउने सङ्गीत म्युजिक होइन सबै एउटा वाद्यवादक सबैको एउटा भूमिकाले गर्दाखेरि आज जुनकिरी चाहिँ के प्रथम हुन सफल भएको छ र एकदमै खुसी छु र आउने दिनहरूमा पनि जसरी हिजो जुनकिरी गइरहेको थियो आज जुनकिरी हामी अगाडि गइरहेको छौँ भोलिका दिनमा पनि देश विदेशमा यसरी नै जुनकिरी छाइरहनेछ र मैले अघि पनि भनिसकेँ कमल भाइलाई पनि यो कुरा थाहा छ इङ्ग्लिसमा किङ के त्यसलाई चाहिँ किङ नाइट भन्छन् होइन नेपालीमा चाहिँ जुनकिरी होइन त्यस कारणले गर्दा विदेशमा र नेपालमा कुनै फरक छैन एउटा मात्रै शब्द फरक छ इङ्ग्लिसमा भन्छन् हामी नेपालीले भन्छौँ यो जुनकिरी चाहिँ अजम्बरी युगो युगसम्म पनि कहिले मर्ने छैन सधैँ चम्किरहनेछ सधैँ अगाडि लम्किरहनेछ र जुनकिरीलाई यति धेरै माया दिनुभएकोमा सञ्चारकर्मी आफैमा एउटा राम्रो सर्जक अनि एउटा मोडल पनि भन्छु म त एकदम हिरो मेरो प्यारो भाइ एकदमै बिहा भएको छैन मैले बुहारी मात्रै भेटेको छु है दसैँ त्यस कारणले गर्दाखेरि फुच्चे छ हेर्दा पत्तै पत्दैन त्यही कारणले गर्दाखेरि थ्याङ्क यू सो मच भन्न चाहन्छु र मलाई कमल भाइले व्यक्तिगत कुरामा पनि अनि कम्पनीको कुरा होस् अथवा गीत सङ्गीत कुरा होस् मलाई धेरै सपोर्ट माया सम्मान गर्नुभएको छ र आज मेरो सम्पूर्ण जुनकिरी टिमलाई तपाईँले यति सहयोग गर्नुभएकोमा मुरी मुरी धन्यवाद टक्दै यहाँका दिनहरू शुभ रहोस् यहाँलाई धन्यवाद एउटा प्रश्न तपाईँलाई जस्तो जेरीले जित्ने सम्भावना कतिको देख्नु भएको थियो पछाडि बसेर तपाईँ एउटा त्यहाँको दर्शक मा दर्शक दीर्घामा बसेर हेर्नुहुँदा जेरीले जित्ने सम्भावना देख्नु सबैसँग आफ्नो आफूसँग भएको सबैसँग एकदमै सम्मानित प्रतिभा छ होइन तर यसमाले किन हो पहिला मलाई त्यति लागेको थिएन पहिला चाहिँ डर लागिरहन्थ्यो मलाई जेरी फर्स्ट मेरो यो चाहिँ जुनकिरीबाट चाहिँ भाग लिएर चाहिँ जेरीले फर्स्ट टाइम गाएको हो यो होइन अनि म चाहिँ सुरु जब भाग लिने दिदी हामीले चाहिँ नाचघरमा चाहिँ दुईवटा टिम दर्ता गरेका छौँ भाग लिने भनेपछि म ढुक्कै थिएँ कि एउटा प्रतिभा भयो कि एउटा चाहिँ जेरी हो पक्कै पनि तिमी जित्छौ तिमीलाई आशीर्वाद छ भनेको थिएँ आज त्यो कुरा सफल भयो मलाई त्यसमा कुनै डर छैन जेरीले हार्न जाने छैन यो धेरैले भनेको कुरा हो र प्रायः दोहोरीहरूमा पनि जेरीले हार्दिनन् भनेर आउँछ होइन आज पनि हार्न जानेन जेरीले हारिहाले पनि सेक्नुहुन्थ्यो होला त्यसलाई हार मानिन्न होइन यो साँचो त्यो त अब दर्शकहरूले मलाई पत्याइदिनु भएर हो र अहिलेसम्म सबै त होइन जति प्रतियोगिताहरूमा भाग लिएको छु 95% प्रतियोगिताहरूमा चाहिँ सफलतापूर्वक नै मैले सम्पन्न गरेको छु यस अर्थले चाहिँ अब जितेकै होला जस्तो तपाईँसँगै प्रतिस्पर्धीमा रहनुभएका सेकेन्ड हुने विशेष गरी रबिन लामिछाने होइन तपाईँकै क्षेत्रबाट तपाईँकै जिल्लावासी होइन वडावासी नै हो वडावासी नै हजुर प्रायः तपाईँहरू सधैँ यो फाइट भइरहेको छ मतलब यो प्रतिस्पर्धामा चाहिँ तपाईँहरू दुईजनै भइराख्नुहुन्छ कहिले उहाँले जित्ने कहिले तपाईँले जित्ने यो हुँदाखेरि चाहिँ कहिलेकाहीँ मनमुटाव हुन्छ यस्तो थियो कुन कुरालाई कतिसम्म बुझ्ने भन्ने पनि हुँदो रहेछ पहिला चाहिँ यही नाचघरमा पहिलो अहिले तेस्रो प्रतियोगिता हो म पहिलो प्रतियोगितामा तृतीय भएँ दोस्रो प्रतियोगितामा तृतीय भएँ र अहिले प्रथम भएँ पहिलोचोटि हुँदा चाहिँ अलिकति चित्त बुझ्दो निर्णय भएको थिएन त्यति बेला चाहिँ हाम्रो डिस्कस परेकै हो त्यो मिडियाहरूमा पनि अत्याधिक आएको थियो त्यति बेला हो त्यहाँ पछि चाहिँ छैन धेरै जस्तो अब गोर्खाको एउटै वडावासी धेरै कार्यक्रमहरूमा हामी सँगसँगै पनि हुन्छौँ अब रविनजी पनि एउटा दोहोरी गीत गाउनै जन्मेको प्रतिभा भएको मान्छे सधैँ सरस्वती एउटैको मुखमा रहँदैन कहिले उहाँको राम्रो हुन्छ कहिले मेरो राम्रो हुन्छ पहिला अलिअलि रिस उठ्थ्यो अचेल त रविनसँग पऱ्यो भने दोहोरी मजा हुन्थ्यो जस्तो लाग्छ आज नि त्यही भएर रमाइलो हजुर फाइनल रमाइलो भयो तपाईँहरू दुईजनाले थोरै दोहोरी गाइदिनुहोस् न दर्शकहरूलाई पनि अलिक मजा आओस् आज यो 1,00,000 चेक बोकिरहनु भएको छ होइन कहिले जित्नुहुन्छ अब कुन भाग गाउने लिडियनलाई देखाउने कि एकचोटि दोरी होइन म एकल अर्को असारमा छ मायाले माऱ्यो हे सरसल्ला त गर्नलाई पर्ने हो 1,00,000 पाइयो अब के गर्ने हो मायाले माऱ्यो मायाले माऱ्यो दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो ए सफलताको मिठो स्वाद चाख्छु दिदीलाई ऋण तिर्नु छ म राख्छु मायाले माऱ्यो मायाले माऱ्यो दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो यही भनेर काम कुरो भाल्ने हो एक्लै होइन सबैले भाल्ने हो मायाले माऱ्यो मायाले माऱ्यो दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो ए मलाई दुःख पर्या छ सघाउ कति कति पर्ने हो भाग लगाऊ मायाले माऱ्यो मायाले माऱ्यो दिल
दार्जिलिङ जिल्लाको सफल व्यवसायी हाम्रो राजु रेग्मी उहाँले कृति पुरस्कार प्रायोजन गर्नुभएको थियो उहाँलाई पनि हाम्रो प्रतिष्ठानको पनि सल्लाहकार पनि हो दार्जिलिङ जिल्लाको सल्लाहकार के गाउने अब हामी त आफ्नै गीत गाउनु परेन होइन हे जुन किरीले जित जितेको जित भयो आज हाम्रो जीवन मारित भयो मायाले मार्यो मायाले मार्यो दिल बिगार्यो त्यो ज्यानले पार्नु फिर पार्यो जेरीको भाइले गाउनु पर्यो नि त यो फेरि प्रथम पुरस्कार बोक्ने तपाईँ मै नै होला दिदीलाई जोडेर है अब अघि कति कति भाग पर्छ भन्ने त म त्यसको उत्तर दिन्छु है ए हे ए केले ए ठिक पारम मुटुको दागोमा 25,000 एउटाको भागमा मायाले मारो मायाले मारो दिल बिगारो तो ज्यानले पार्नु पिर पारो अब उहाँ केही भन्नुहुन्छ कि हे जेरी कस्तो राम्ररी चिन्छु म मेरो भक्त जेरीलाई दिन्छु मायाले मार्यो मायाले मार्यो दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो ए नाच गरमा टेकियो पाइलो जेरीले जेतिन भइरहेछ रमाइलो मायाले मार्यो मायाले मार्यो दिल बिगार्यो त्यो जानले पार्नु पिर पार्यो ओके निकै रमाइलो पनि भयो जेरी यो एउटा सफलताको बाटोमा लागिराख्ने व्यक्ति तपाईँलाई को को के हुनुभयो कुन कुन दोहोरीको तपाईँलाई केही थाहा छ कहिले आज आज यति बेला हामी जुन किरीरोधी क्लब दरबारमा प्रथम भयो द्वितीय चाहिँ नगरकोटबाट दुईवटा समूहहरू आउनुभएको थियो नगरकोट खबाट मैले अघि नै चर्चा गरिसकेँ रविन लामी छानी अनि ढिला बिका आउनुभएको थियो उहाँहरू द्वितीय हुनुभयो तृतीय चाहिँ गण्डकी प्रदेश राष्ट्रिय लोक तथा दोरगीत प्रतिष्ठान नेपाल गण्डकी प्रदेशबाट जीवन सिग्देल अनि अस्मिता डिसी आउनुभएको थियो उहाँहरू तृतीय हुनुभयो र चौथो स्थान चाहिँ नगरकोट कबाट मिना बुढा थुकी र प्रकाश पराजुली आउनुभएको थियो उहाँहरू हुनुभयो एउटा सफलताको बाटो तपाईँहरूको लम्किएको छ होइन सदैव तपाईँहरूको घरमा सायद सबैभन्दा बढी खोज्ने यो प्रमाणपत्र र यो सिल नै रहला होइन पैसा त अब खर्च भइहाल्छ कहाँ के गर्नु यो आधारहरू रहन्छन् यसको सबैभन्दा महत्त्वपूर्ण पैसा हुन्छ नि यसको यति यति पर्सेन्ट चाहिँ बाबा मम्मीले दिन्छु भन्ने हुन्छ त्यो अब बाबा मम्मीलाई छुट्याएरै दिन्छु भन्ने चाहिँ हुँदैन किनभने अहिले अब भाइ म हामी व्यवहार हेर्छौँ घरको होइन अब आवश्यक अरू बेलामा आवश्यक परेको बेला सहयोग गरिरहौँ यहाँ चाहिँ अब साथीहरूलाई पनि बाँड्नुपर्ने हुन्छ पार्टी पार्टी भनिदिँदाखेरि यहाँबाट चाहिँ बाबा मलाई जाँदैन होला पार्टी हुन्छ अब साथीहरूले एकदमै अनुरोध गर्नुभएको छ आफ्नो रोधी घर पनि छ अब मेरो चाहिँ के भने मेरो बानी कस्तो छ भने म रक्सी खान्न त्यस कारण म अरूलाई रक्सी खुवाउन मेरो पार्टीमा मैले जुस खाने भएर जुस मात्रै हुन्छ है धेरै सकिन्न अब दोहोरीको हिसाबले त सकिन्छ बाहिर चाहिँ जे होस् 20% धान्छ कि जस्तो लाग्छ मेरो पनि त्यही हो अब हामी सबैजना खुसी छौँ यो खुसियालीलाई अझ राम्रोसँग खुसियाली गर्नु मनाउनु पर्छ होइन यति बेला साथीहरूले भनिरहनु भएको छ अब जितेपछि त पार्टी हुनुपर्छ भनेर त्यही भएर हामीले जुन क्रिममा आज सानो पार्टी पनि राखेका छौँ सबै साथीहरूको लागि तपाईँलाई पनि निमन्त्रणा छ के छ तपाईँको अन्तिममा अब तपाईँको टिमले जित्नु भएको छ होइन विजयजीले अब आज अहिले जुन किरी जाने सबै अजित पाउनेहरू आउनु भइसकेको छ अनि पार्टी खुवाउनुपर्छ भन्नुभएको छ जेरीले भनिहाल्नुभयो अब हामी मैले चाहिँ जेरीले जुस खुवाउने मैले उसको खुवाउने फेरि मेरो बर्थडे पार्टी पनि दिनु छ त्यही भएर ओ माय गॉड ल ह्याप्पी बर्थडे टु यू सबै दर्शकहरूलाई आज स्पेसल थाहा होस् धनकुमारी थापा सरको जन्मदिन तिथिले चाहिँ खास हिजो तर हिजो मङ्गलबारमा फास्टिङ गर्ने अनि हिजो आश्रममा खाना खुवाएँ पूजा पाठ गरेँ आज चाहिँ अनि अहिलेसम्म बसेर जि जुन किलाई जिताएर लगेर अनि बल्ल हामी चाहिँ पार्टी गर्ने भने बसिरहेको छौँ के गाइरहेको छ हजुर पनि आइसोस् हुन्छ ल तपाईँको जन्मदिन हामी त्यहाँ पनि आउनेछौँ तपाईँहरूको केही छ अब हाम्रो भन्नुपर्ने खासै केही छैन अब यो दिदीको सधैँ जित भयो दोहोरीको बारेमा केही दोहोरीको बारेमा त अब मैले अहिलेसम्म खासै लिड गरेर हिँडेको थिइनँ काठमाडौँ बाहिर चाहिँ हिँडेको थिएँ काठमाडौँभित्र चाहिँ पहिलोचोटि लिड गरेर अवसर दिनुभएको कि आयोजकलाई अवसर यो अब दिदीले नै दिनुभएको भनौँ सबैजनाले दिनुभएको भनौँ
एकदमै खुसी लागेको छ. आफूले पहिलोचोटि लिड गरेर प्रथम हुन पाउँदा एकदमै खुसी लागिरहेको छ. तपाईँको के मेरो भन्नु चाहिँ अब हामी चारैजना एकदम पोख्त कलाकारहरू हौँ होइन. साइडमा बस्दा पनि आफूले लिड गरेर जितेको जस्तो अनुभव भएको छ. नि त महान भनेको आफूले आफूलाई ठुलो मान्नुपर्छ जस्तो लाग्छ. त्यो तपाईँको विचारलाई सम्मान गर्छौँ र सबैलाई बधाई छ. फेरि पनि अर्को वर्षको यही रङ्गिनशील तपाईँकै अफिसमा पुग्यो. अब हामीले आशा गरेका छौँ. त्यही भएर अहिले त मलाई त एक एक महिना प्रतियोगिता भइदियो हुन्थ्यो. त्यही भएको गीत गाउनु जिक्रीमा कमल मिठो छ आवाज तपाईँको. हे भनिहाल्यो एउटा गीत गाउनु है जुनकिरीमा कमलनी आउनु है मायाले मार्यो मायाले मार्यो दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो एउटा गीत गाउनु है जुनकिरीमा कमल है माया सबैलाई मार्यो. हे यति ठुलो पाका पाकी छेउ सिल्तिमले फेरि माकी तिराउँछेउ बिल्तिमले मायाले मार्यो मायाले मारो दिल बिगारो तो ज्यानले पार्नु पिर पारो. हे दिदीको बर्थडे अब सबैजनाले आउँछु भनेपछि होइन. हे दिदीको बर्थडेमा भने सिझर्छु धेरै होइन 30% डिस्काउन्ट गर्छु मायाले मार्छु गर्छु है 30% दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो. ओके थ्याङ्क यू सो मच. फेरि पनि यो सिल्ले राम्रो चाहिँ ठाउँ पाओस् है दिदी. यो सिल्ले हो हाम्रो यो सिलमा चाहिँ एकदमै मुटु अनि माया सद्भावना र धेरैचोटि जित भए पनि मान्छेलाई जहिले पनि आफूले फाइनलमा गइसकेपछि मैदानमा गइसकेपछि जित नै हुन्छ भनेर आएको हुन्छ. कहिले जित हुन्छ कहिले हार हुन्छ तर हार भयो भन्दैमा मन सानो गर्नु पनि हुँदैन. जित भयो भनेर घमण्ड गर्नु पनि हुँदैन. त्यस कारणले गर्दाखेरि यो प्रतिस्पर्धा हो. कहिले जित कहिले हार भइरहन्छ तर पनि जुनकिरीले आज जित्दाखेरि धेरैचोटि जित्यो तर आज 20 वर्षको अन्तरालमा आजको यो जितले चाहिँ एउटा छुट्टै खालको चाहिँ महसुस भएको छ. छुट्टै टिमले जितेको छ. त्यस कारणले म विशेष धन्यवाद दिदी अनि एकदमै सबैको मनमा सफल विशेष गरी लोकदोरी कलाकारलाई दोरी व्यवसायलाई एकदमै माया गर्ने आफैमा एउटा शालीन व्यक्तित्व र एकदमै आफैमा सर्जक र अनि त्यसरी सबैले मन पराउने एउटा मिडिया सञ्चारकर्मीको हैसियतले म विशेष धन्यवाद कमल भाइलाई दिन चाहन्छु अनि सम्पूर्ण टिमलाई. थ्याङ्क यू. हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्.